काठमाडौँ किङ्स इलेभेनले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिगका लागि आफ्नो टिम सार्वजनिक गरेको छ शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा काठमाडौँ किङ्स इलेभेनले कप्तान सन्दीप लामिछाने र पाकिस्तानी टिमका पूर्व कप्तान शाहिद अफ्रिदी सहित टिमका सदस्यहरू सार्वजनिक गरेको हो काठमाडौँ किङ्स इलेभेन टिम एभरेस्ट प्रिमियर लिगमा जर्सी नम्बर सहित आफ्ना खेलाडीहरूको घोषणा गरेको थियो पाकिस्तानी राष्ट्रिय टिमका पूर्व कप्तान तथा स्टार ब्याट्सम्यान शाहिद अफ्रि

क्रिकेट मैदानमा हुँदैछ काठमाडौँ किङ्स इलेभेनले पहिलो चरणमा असोज नौ गते ललितपुर पार्टियर्स असोज एघार गते विराटनगर वारियर्स असोज बाह्र गते पोखरा राइनोसँग असोच चौधमा चितवन टाइगर्स र असोज सोह्र गते भैरवा ग्ल्याडिएटर्ससँग प्रतिस्पर्धा गर्नेछ <laughs>